घनखियो लैलै घनखियो रूपन्देही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हामीहरू मृत्युभित्रको होइन, हामीहरू हौं मृत्युदेखि माथिको। यदि हामीले मृत्युलाई स्वीकारेर मृत्युभित्रको आफू हो, एक दिन मर्नै पर्छ, मरेर जाने चोला हो भनेर यसरी मृत्युलाई सर्वे सर्वा मानेर मृत्युको अधीन भएर यदि हामी रहन्छौँ भने त्यो हामीहरूलाई सुहाउँदैन। किनकि हामीहरूको वास्तव स्वरूपमा न त मृत्यु नै छ, न त मृत्युको कारण शरीर नै छ। यथार्थ हाम्रो स्वरूप आत्मा हो। यो स्वरूपलाई आत्मा भनिन्छ। आफ्नो जो स्वरूप हो, जो खास आफू हो, जो शुद्ध आफू हो, जसलाई स्वरूप भनिन्छ, यो स्वरूप जो आत्मा हो, यसमा वास्तवमा न त शरीर छ, न त मृत्यु नै छ। हामीले आफ्नो यथार्थ स्वरूपलाई अर्थात् आत्मालाई बिर्सेको हुनाले र शरीरलाई मात्रै आफू भएको हुनाले मृत्यु अनिवार्य हुन गएको हो। शरीरलाई लिएर हामीले मृत्युलाई स्वीकार गर्न पुगेका हौं। तर यथार्थमा यो संसारको जो उच्च वेदान्त छ, वेदान्त दर्शन, अयम तु परमो धर्मो यद योगेनात्म दर्शनम, यो आत्मदर्शनमा हामीले दृष्टि दियौं भने, जसलाई वेदान्तले बताइराखेको छ, सारा उपनिषदहरूले बताइराखेको छ, वास्तवमा गीताको सार पनि हो, सारा वेदको सार हो। त्यो के हो भने आत्मा मात्रै भएको वस्तु हो। आत्मामा मृत्यु छैन। किन मृत्यु छैन भने आत्मामा वास्तवमा शरीरै छैन। आत्मा र शरीर दुवै एकैचोटि हुनु सम्भव छैन। आत्मालाई बिर्सियो भने शरीरको अनुभव हुन्छ, शरीरको अनुभव भइराख्यो भने आत्मालाई हामीले बिर्सन पुगेका हुन्छ। आत्मा र शरीरको कहिल्यै पनि सम्बन्ध छैन। किनभने आत्मा चेतन हो, शरीर जड हो। जड भनेको मुडो जस्तो, चलाए चल्ने, नचलाए नचल्ने। अब चलाउँछ चेतनले, चेतनले नचलाए त्यो मुडो शरीर चल्दैन। जस्तो मरेको शरीर छ, त्यो आफै चल्दैन। हामीले जो जिउँदो शरीर आफूलाई भनेका छौँ, यदि हामीले शरीरमा आफू बुद्धि नगर्ने हो भने र हामी चलाएनौँ भने यति बेला पनि शरीर चल्दैन। त्यो निद्राको हाम्रो अनुभव हो। निद्रामा हामीले शरीरलाई वास्ता गर्दैनौँ, किनभने जो वास्ता गर्ने हो त्यो विलय भएको हुन्छ, लय भएको हुन्छ। त्यो शरीरदेखि धेरै भित्र रहेको हुन्छ मन रूपले। त्यसकारणले शरीर यद्यपि खाटमा सुतिराखेको छ तापनि हामीहरूलाई थाहा छैन शरीर छ कि छैन भनेर। किनकि हामी त सपनामा संसार कता कता घुम्न गइरहेका हुन्छौँ। बिस्तराको शरीरपट्टि हाम्रो वास्ता हुँदैन, किनभने त्यो मुडो हो। अब जब हामी जाग्छौँ बिस्तराबाट, निद्राबाट, त्यसपछि मात्रै हामीले शरीरमा प्रवेश गरेर शरीरलाई चलायमान बनाउँछौँ।
ल उठ्ने बेला भएछ, ल अबेला भएछ, अथवा सबेरै रहेछ, उठ्नु पर्यो, यस्तो यस्तो काम छ। यसरी हामीले शरीरलाई चलायमान बनाउँछौँ। जस्तो त्यो मरेको शरीरलाई, मुर्दारलाई पनि हामी चलाउँछौँ नि त। यता पल्टाउँला, उता पल्टाउँला, यता तानौँला, उता उचालौँला। त्यो मरेको शरीर र त्यो यताउता लग्ने उचाल्ने त अर्कै मान्छे हो नि त, अलग अलग हो नि त। मरेको मान्छे र त्यो मरेको मान्छेलाई चलाउने त अर्कै हो, भिन्न भिन्न, एउटै त होइन नि। ठिक त्यस्तै अहिले हामीले जो शरीरधारीको रूपमा रहिराखेका छौँ, यहाँ पनि यति बेला पनि दुईवटा छ। एउटा मुडो शरीर छ, जसलाई हामीले आफू भनेका छौँ, आत्मालाई बिर्सेर। यसैले यथार्थ मुक्तिशास्त्र, ज्ञानशास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भने मृत्युभित्रको हामी होइन, मृत्युको अधीन हामी होइन, मृत्युको मालिक हौँ हामी, मृत्युदेखि माथिको हामी हौँ। किनभने शरीरदेखि अलग्गै आत्मा हौँ हामी। आत्मामा मृत्यु हुँदैन, किनकि आत्मालाई अमर भनिन्छ, तर शरीरलाई अमर त भनिँदैन। मर्ने हुनाले शरीरलाई अमर भनिँदैन, आत्मा सधैँ रहिरहने हुनाले अमर भनिन्छ। त्यस कारणले हामीले आत्मालाई लिएर, किनकि आत्मा त हाम्रो वास्तव स्वरूप हो, बिना आत्मा त हामी न सुन्न सक्छौँ, न भन्न सक्छौँ, न केही गर्न सक्छौँ। किन आधार त चेतन चाहिन्छ नि त, ऊर्जा चाहिन्छ नि त। ऊर्जा भनेको शक्ति स्रोत चाहिन्छ नि त। शक्ति स्रोत त आत्मा हो, शरीर होइन। शरीर मुडो जस्तै हो। त्यसैले मृत्युभित्रको हामी होइन, मृत्युको अधीन हामी होइन, मृत्युदेखि माथिको, मृत्युदेखि अतीत। शरीरको मृत्यु भए पनि आत्मा हाम्रो मृत्यु हुँदैन, किनकि हाम्रो यथार्थ स्वरूप आत्मा हो। त्यसकारणले अब यो शरीर प्रपञ्चबाट अर्थात् मृत्युको घेराबाट हामी कसरी सधैँलाई उम्कन सक्छौँ र अमर रूपमा रहिरहन सक्छौँ। यस सन्दर्भमा हामीले यो 5वटा सूत्रलाई याद गर्नुपर्ने हुन्छ। 5वटा सूत्र भनेको 5वटा उपाय, 5वटा बाटो, 5वटा आधार छन्। यो 5वटा आधारलाई हामी लियौँ भने संसारका हामी जो कोही पनि सधैँ अमर रूपबाट, मृत्युरहित अमर रूपबाट, वास्तवमा शरीर रहित आत्मा रूपबाट हामीहरू सदाकाल यति बेला पनि जहिले पनि हामी रहिरहन सक्ने हुन्छौँ। अब 5वटा सूत्र के छ भने, पहिलो सूत्र के हो भने विषयको चिन्ता हामीले गर्नु भएन। पहिलो कुरा, विषय भनेको शरीर र मृत्युका कुरा आउँछन् यसमा। शरीर सम्बन्धी र मृत्यु सम्बन्धी कुरा आउँछ, जसलाई छोटकरीमा विषय भनिन्छ। अब यतापट्टि हामीले चिन्ता नगरौँ, किनकि जो हुनु छ त्यो हुन्छ, जो हुनु छैन त्यो हुँदैन। जो हुनेवाला छ त्यो हुन्छ, जो नहुनेवाला छ त्यो हुँदैन। त्यसकारणले हाम्रो चिन्ताले यहाँ केही घटिबढी हुनेवाला छैन, किनकि त्यही भोग्न नै हामी सबैको शरीर अहिले रहिराखेको छ र भोगिराखेको छ। यसको रेखदेख गर्ने, सञ्चालन गर्ने, संरक्षण गर्ने, यो सब गर्ने दैव हुनुहुन्छ, जसलाई परमेश्वर भनिन्छ, सर्वेश्वर भनिन्छ। हामीहरूको वर्तमान र भविष्यको जीवन छ त्यो उहाँको हातमा गइसकेको छ, हाम्रो हातमा छैन। किन छैन भन्दाखेरि प्रारब्ध जो छ, हामीले आज अघि पहिला जो गरेका थियौँ पूर्वजन्महरूमा, त्यसको आधारमा ईश्वरले हामीलाई यो शरीर दिएर त्यो भोगाइरहनु भएको छ। हामीले के भोग्नु छ त्यो भोगाइरहनु भएको छ। त्यसकारण हामीले अहिले दुःख हटोस् भनेर न दुःख हट्न सक्छ, न सुख मात्रै प्राप्त होस् भनेर सुख मात्रै प्राप्त हुन सक्छ। त्यसकारणले अब के भोग्नु छ, सुख वा दुःख, त्यो हामीले भोग्नै पर्ने हुन्छ। त्यो हामी भोगिरहेका छौँ। जब भोग्ने समय सिद्धिन्छ त्यसपछि शरीर छुट्छ। त्यसकारणले हामीले यस विषयमा चिन्ता गर्नु परेन। त्यसकारणले विषयको चिन्ता हामी कुनै नगरौँ। यो पहिलो कुरा हो, पहिलो बाटो हो, पहिलो सूत्र हो।
विषयको चिन्ता हामी गर्दै नगरौँ। यसरी विषयको चिन्ता हामीले नगरेपछि के हुन्छ भने जो चित्त हो, विषयलाई बोकेर बसेको जो चित्त हो, त्यो चित्त चुपचाप हुन्छ। हामीले केही कुरा नफुराएपछि, केही कुरा नसोचेपछि, केही कुरा भावना नगरेपछि जो चित्त हो त्यो पनि चुपचापै बस्छ नि त। अनि चुपचाप बस्छ र अब चुपचाप त आत्माको स्वभाव हो, किनभने आत्मा त बोल्दैन, आत्मा त केही गर्दैन, गराउँदैन पनि। अब गर्ने गराउने त सब त्यो त कर्ता भाव हो, त्यो त चित्त भाव हो, त्यो त विषय भाव हो। हामी त अहिले त्यो विषयको चिन्तालाई छोडेका छौँ। त्यसैले त्यो चित्त अब के हुन्छ भने चुपचापको स्थितिमा, यद्यपि आफ्नो कामकाज चलिराखेको हुन्छ, तर त्यो चित्त छ अब चुपचाप हुन्छ। अब चुपचापको स्वभाव त आत्माको हो। जस्तो हामी गाढा निद्रामा अनुभव गर्छौँ नि, त्यो चुपचापको अवस्था हो नि। अथवा निर्विकल्प समाधिमा हामी बस्छौँ, त्यो पनि चुपचापको अवस्था हो। र ध्यानको समाधिमा हामी बस्छौँ, त्यो पनि चुपचापको अवस्था हो। केही पनि नचिताएर हामी बस्छौँ, त्यो पनि चुपचापको अवस्था हो। त्यसैले आत्मापट्टि चित्त फर्कन्छ, भित्र फर्कन्छ, बाहिरबाट भित्र फर्कन्छ। बाहिर डुलिया थियो, अब नचिताएपछि त बाहिर डुल्न पाएन, त्यसैले त्यो स्वतः चुपचाप रूपले भित्र बसिरहन्छ। यसरी भित्र जो बसिरहन्छ त्यो स्वभाव हो, आत्माको स्वभाव हो। यसरी जानी नजानी त्यो जो चित्त हो त्यो आत्माको आकारमा रहिराखेको हुन्छ, किनकि नचिताउनुको जो अवस्था हो त्यो त आत्माको अवस्था हो। यसरी पहिलो सूत्रबाट के हुन्छ भने विषयको चिन्ताबाट हटेर चित्त अब आत्मा उन्मुख भयो, हृदय उन्मुख भयो, अन्तर्मुखी भयो र आत्मालाई समात्यो, आत्मामा रहन लाग्यो। यो पहिलो भूमिका। अब दोस्रो सूत्र अथवा भूमिका अथवा बाटो उपाय के हो भन्दाखेरि, अब जो चित्तले आत्मालाई समातेको छ, अब लगातार समात्न लगाइराख्ने, आत्माकै अनुभव गरेर राखोस्, विषयतिर नजाओस्, जान खोजे पनि त्यसलाई रोकोस्। किनभने विषय बाहिर जानु आवश्यक त छैन, किनभने हामीभन्दा माथि दैव हुनुहुन्छ, उहाँले देखभाल गरिरहनु भएको छ हामीलाई, कि हामीलाई के पाउनु पर्ने के नपाउनु पर्ने सब उहाँबाट तजबिजबाट भइरहेको। यसरी हामी ढुक्क भएर हामी चाहिँ नि आत्मा उन्मुख भएर आत्माको भावना गरेर विषयतिर जान नदिएर, विषयमा जान खोज्छ चित्त तर जान नदिने, किन काम छैन, काम हो आत्मा रूपले रहिरहने। त्यसैले चित्त त आत्मा रूपले रहिराख, तेरो भलाई आत्मा रूपले रहिरहनुबाट हुन्छ भनेर त्यो चित्तलाई सम्झाइ बुझाइ गरेर आत्माको भावमा रहिराख्ने, लगातार आत्माको भावमा रहिराख्ने, यो हो दोस्रो बाटो सूत्र। अब तेस्रो के हो भने यसरी हामीले चित्तलाई आत्मामा लगातार राखिरहेपछि, विषयमा आउन नदिएपछि, केवल आत्मामा रहिराखेपछि यस्तो स्वभाव हो समाधिको। अब हाम्रो समाधिमा परिणत भयौँ हामी, आत्मा रूपले लगातार अनुभव रूपले समाधिको रूपमा हामी रहिराख्यौँ। यसरी रहिरहनुपर्छ, यो तेस्रो सूत्र। अब त्यसपछि चौथो सूत्र के हो भने जो हामीले समाधि यसअघि गरेका थियौँ तेस्रो सूत्रबाट जो हामी चौथो सूत्रमा आयौँ, चौथो सूत्रमा के हो भने अब त्यसलाई झन् गाढा रूप दिने, आत्माको भावना गरेको सुषुप्तिलाई सम्झेर हुन्छ कि नचिताएर बसिराखेर हुन्छ कि अब आत्मा हो भनेर दृढ भावले गरेर हुन्छ कि आत्माको समाधि रूपले रहिराखेर हुन्छ कि अब हामीले चाहिँ नि जो विषय वासनाहरू छन्, शरीर वासना, संसार वासना, शास्त्र वासना, यी सारा वासनाहरूलाई शिथिल गर्दै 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 जानुपर्छ, हटाउँदै जानुपर्छ। त्यो खुम्चिँदै जान्छ। यसरी गरेपछि के हुन्छ भने आखिरीमा मन पनि हराउँछ, किनभने विषय हराएपछि मन पनि हराउँछ, जो हामीलाई संसारमा डुलाउने जो चित्त हो त्यो पनि हराउँछ। यो हो चौथो उपाय। अब पाँचौँ के हो भने हामीले जो आफ्नो चित्त छ, अब चित्तलाई हामीले चाहिँ आत्मामा बदलियौँ। अब चित्त भन्ने छैन, त्यो आत्मा रूपले मात्रै केवल रहिराख्यो। अब सदा सर्वदा अनादि अनन्त अखण्ड अद्वितीय परिपूर्ण शिव पशुपतिनाथ
भगवान ब्रह्म जे जस्तो हो यसको रूप आइसक्यो। अब आत्मा रूपले केवल आत्मा, आत्मा मात्रै। अब चित्त भन्ने छैन। जहाँ चित्त छैन त्यहाँ मरण छैन, जहाँ चित्त छैन त्यहाँ शरीर छैन। तर आत्मा छ, अद्वितीय, परिपूर्ण, निराकार, निर्विकार, आनन्दै आनन्द। यो परिपूर्णता, पूर्ण सफलता। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार। सनातन